नमस्कार, स्वागत छ आजको कक्षामा। कक्षा चारका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरू, आज हामी हाम्रो नेपाली व्याकरण अन्तर्गत रहेको काल पढ्न गएका छौँ। काल केलाई भनिन्छ, काल कति प्रकारका हुन्छन् हामी आज पढ्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू आजको पढाइका लागि आफ्नो पुस्तक, कापी, कलम लिएर तयारी अवस्थामा बस्नुहोस् र लेख्नुहोस् पनि है। विद्यार्थी भाइ बहिनीहरू, काल केलाई भनिन्छ म बोर्डमा लेखिदिन्छु, तपाईँहरू ध्यान दिएर बोर्डमा हेर्नुहोस् र सुन्नुहोस् है। काल क्रियापदको कथन अनुसार भएको काम वा अवस्थाको समय जसले हिजो, आज र भोलिलाई जनाउँछ त्यसलाई काल भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, काल भनेको समय हो, बितिसकेको समय, अहिले चलिरहेको समय अनि पछि आउने समय, यो समयलाई बुझाउनेलाई के भनिन्छ भन्दा काल भनिन्छ। काल भनेको के रहेछ? समय रहेछ। र विद्यार्थी भाइ बहिनीहरू, यी काल तीन प्रकारका छन्। यो काललाई तीन प्रकारमा विभाजन गरिएको छ। यी तीन प्रकारका काल के हुन् म बोर्डमा लेखिदिन्छु, हेर्नुहोस् है। भूतकाल, वर्तमानकाल, भविष्यकाल, यी कालका प्रकारहरू तीनवटा छन्। के फेरि सुन्नुहोस्, भूतकाल, वर्तमानकाल, भविष्यकाल, यी कालका प्रकारहरू। अब हामी एक एक गरेर वर्णन गर्छौँ, तपाईँहरू ध्यान दिएर सुन्नुहोस् र बोर्डमा हेर्नुहोस् है। भूतकाल, बितेको समय बुझाउने काललाई भूतकाल भनिन्छ। यस कालमा योगका विभिन्न रूपहरू लागेका छन्। जस्तै रामले गीत गायो, हरिले खाना खायो। विद्यार्थी भाइ बहिनीहरू, भूतकाल भनेको बितिसकेको, पहिला काम भइसकेको समयलाई भूतकाल भनिन्छ। जस्तै हिजो मैले क्रियाकार्य गरेँ, पहिले नै म खेल खेलिसकेँ। यस्तो बितिसकेको काम समयमा कुनै पनि काम भएको छ भने त्यसलाई भूतकाल भनिन्छ। र विद्यार्थी भाइ बहिनीहरू, अब हामी दुई नम्बरमा गइरहेका छौँ पढ्न, हेर्नुहोस्। दुई नम्बरमा के छ? वर्तमानकाल, चलिरहेको अथवा अहिलेको समयलाई बुझाउने क्रियापदको समयलाई वर्तमानकाल भनिन्छ। यस कालमा छका विभिन्न रूपहरू लागेका छन्। जस्तै रामले गीत गाउँछ, हरिले खाना खान्छ। र हेर्नुहोस्, वर्तमान काल भनेको के हो भन्दा भर्खरै अहिले भइरहेको समय, चलिरहेको समयमा कुनै पनि काम हुन्छ भने त्यसलाई वर्तमान काल भनिन्छ। जस्तै म गृहकार्य गर्दैछु, म गृहकार्य गर्छु, उनले गृहकार्य गर्छिन्, जस्ता यिनी शब्दहरू के हुन्छ भन्दा वर्तमान काल हुन्। कुनै पनि काम अहिलेको समयमा भइरहेको छ भने, चलिरहेको समयमा गरिरहेको छ भने त्यसलाई वर्तमान काल भनिन्छ। यस कालमा कालको क्रियापदमा छका रूपहरू लाग्दछ। र अब त्यसै गरी यी नम्बरमा हेर्नुहोस्, यहाँ भविष्यकाल, कुनै पनि काम पछि वा आउने समयमा बुझाउन आउने क्रियापदलाई भविष्य काल भनिन्छ। यस कालमा नेछका विभिन्न रूपहरू लाग्दछन्। जस्तै रामले गीत गाउनेछ, हरिले खाना खानेछ। विद्यार्थी भाइ बहिनीहरू, भविष्य काल भनेको आउने समय, पछि हुने समय। बितेको समयलाई भूतकाल भनिन्छ, चलिरहेको समयलाई वर्तमान कालिन्छ काल भनिन्छ भने पछि आउने समयलाई भविष्यकाल भनिन्छ। पछि
कुनै पनि काम आउने समयमा हुन्छ भने त्यसलाई भविष्यकाल भनिन्छ जस्तै म गिरेकारे गर्ने छु उनले गिरेकारे गर्ने छिन् ऊ विद्यालय जाने छ यस्ता शब्दहरू के हुन् त भन्दा यस्ता वाक्यहरू के हुन् त भन्दा भविष्यकाल हुन् जस्तै यहाँ हेर्नुहोस् भूतकालमा यो भूतकालको यो वाक्यमा क्रियापदमा के लागेको छ यो लागेको छ यो भूतकाल भयो त्यसै गरी वर्तमानकालमा के छ वर्तमानकालको क्रियापदमा के छ भन्दा छ लागेको छ अनि भविष्यकालमा ने छ गाउने छ यी शब्दहरू लागेका छन् विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूका केलाई भनिन्छ काल कति प्रकारका हुन्छन् भन्ने कुरा बुझ्नुभयो काल कति प्रकारका हुँदो रहेछन् भन्दा तिन प्रकारका के भूतकाल वर्तमानकाल र भविष्यकाल काल तिन प्रकारका हुन्छन् भने यी तिन प्रकारका कालहरूको फेरि पक्षहरू हुन्छन् त्यस्तै भूतकालका पाँचवटा पक्ष हुन्छन् वर्तमानका तिनवटा पक्ष हुन्छन् र भविष्यकालका फेरि तिनवटा पक्ष हुन्छन् विद्यार्थी भाइ बहिनीहरू यी पक्षहरू काल भूतकालका पाँचवटा पक्षहरू सुन्नुहोस् एक सामान्य भूतकाल दुई अपूर्ण भूतकाल तिन पूर्ण भूतकाल चार अज्ञात भूतकाल पाँच अव्यस्त भूतकाल गरेर भूतकालका पक्षहरू पाँचवटा हुन्छन् र वर्तमान कालका पक्षहरू सामान्य वर्तमानकाल अनि अपूर्ण वर्तमानकाल पूर्ण वर्तमानकाल गरेर वर्तमानकालका पक्षहरू तिनवटा हुन्छन् अनि भविष्यकालका पक्षहरू सामान्य भविष्यकाल अपूर्ण भविष्यकाल र पूर्ण भविष्यकाल गरेर भविष्यकालका पनि तिनवटा पक्षहरू हुन्छन् कालका प्रकारहरूको पक्षहरू कतिवटा हुँदो रहेछन् भन्दा भूतकालको पाँच वर्तमानको तिन र भविष्यको तिन गरेर एघारवटा पक्षहरू हुन्छन् विद्यार्थी भाइ बहिनीहरू आज हामी काल केलाई भनिन्छ र काल कति प्रकारका हुन्छन् र कालका पक्षहरू के हुन् भन्ने कुरा पढ्यौँ तपाईँहरू पक्कै पनि बुझ्नुभएको छ र राम्रोसँग आफ्नो कापीमा लेख्ने पढ्ने गर्नुहोला र भोलिको कक्षामा हामी यो कालका पक्षहरू बारेमा एक एक गरेर चर्चा गर्नेछौँ आजलाई हामी यति पढ्यौँ तपाईँहरूको आजको क्रियाकारे यो काल केलाई भनिन्छ अनि कालका प्रकारहरू यी काल कति प्रकारका हुन्छन् यो राम्रो अक्षरमा आफ्नो कापीमा लेख्ने र पढ्ने गर्नुहोला हामी कालका पक्षहरू भोलिको कक्षामा पढ्छौँ आजलाई यति तपाईँहरूको दिन शुभ रहोस् धन्यवाद।